यस्तो प्रकारले अब मकै उठाएर चाहिँ घरमा यस्तो प्रकारले चाहिँ एकदम मजाले राखिन्छ तपाईले यहाँ जुत्ता जुत्ता बनाएर राखेको देख्नु हुँदैछ यस्तो प्रकारले परै छ भन्छ अनि विशेष गरी अनि अरु मकैहरु चाहिँ गाउँबस्तीमा चाहिँ यो कुराहरु देख्न पाइन्छ गाइस यस्तो प्रकारले नयाँ मकैहरु चाहिँ जुत्ता बनाएर चाहिँ अब यो राख्छ यसलाई निकाल्दै छोडाउँदै Good morning everyone, this is Manoj back again with new videos. Well, dherai din ko baadma feri pani vlogs ma aisake chu. Tapai lai thaha bhayeko kura jaba ma gantok gayo thiye gantok gayeko bela ma mero mobile haraeko thiye tyaha bata yata mero ma video editing garnu ko lagi kunai pani nabhayeko karan le garda maile vlogging garekai thiina ani gopro sopro ekdam thankiraeko thiye jos aaja dherai din ko baadma chai vlogging gardai chu ani video editing ko lagi chai maile bishesh gari chai mero laptop ma wondershare filmora chai install gareko chu aba tyasle kati ko support garcha त्यो आइडिया छैन किनभने त्यस्तो मेरो ल्यापटप चाहिँ त्यो पावरफुल छैन किनभने पेन्टियम आर प्रोसेसर 4GB ऱ्याम मात्रै छ त्यसले गर्दाखेरि त्यसलाई एकदम टफ नै हुन्छ पुरा ल्याक हुने चान्सेस ल्याक पुरा हुन्छ किनभने पहिला पनि त्यस्तै हुन्थ्यो भए पनि नभए पनि एकपल्ट ट्राई गर्छु भनेर चाहिँ मैले ब्लगिङ स्टार्ट गरिसकेको छु जस आजको ब्लग्स स्टार्ट भइसकेको छ अनि यो एडिटिङ भएछ एक्सपोर्ट भएछ भने यो ब्लग्स तपाईँले हेर्नु पाउनुहुनेछ नभए यो यतिकै रहनेवाला छ लेट्स सी जे जस्तो हुन्छ राम्रैको लागि मेरो फोन हराएँ त्यहाँबाट म घर आएँ घर आएर पनि धेरैवटा कामहरू भइसकेको छ तपाईँलाई म देखाउँदै जानेछु बिस्तारै बिस्तारै यहाँनिर तपाईँले देख्नुहुँदैछ यो मैले आएर चाहिँ यहाँनिर सिबीहरू लगाइसकेको छु अनि त्यहाँदेखि यो पर मुनाल मिसकोबाट लिएर यहाँनिर भित्रभित्र मैले सयपत्री फुलहरू लगाएको छु यहाँनिर चितु चाङ्गे फुलहरू यस्तो प्रकारले योहरू यहाँनिर तपाईँले देख्नुहुँदैछ यो लगाइसकेको छु सयपत्री यहाँनिर अब यो दसैँ दिपावलीको लागि यसरी एकदम सानो सानो थियो सानो सानो भए पनि मैले लगाइसकेको छु बिस्तारै बिस्तारै बढिहाल्छ अनि जुन चाहिँ परको जुन चाहिँ मैले फुल राख्ने ऱ्याक बनाउँदै थिएँ त्यो पनि अलमोस्ट कम्प्लिट भइसकेको छ अब खालि ब्यान्डिङ वायरले टाइट गर्नु मात्रै छ ब्यान्डिङ वायर चाहिँ सकेको कारणले गर्दा त्यो चाहिँ रहिरहेको छ काम धेरैवटा कामहरू भइसकेको छ धेरै दिन अस्ति मैले गान्तोक जानुभन्दा अगाडि यो फुल राख्ने ऱ्याक बनाउँदै थिएँ अब यो पनि कम्प्लिट भइसकेको छ जस्तो यो छानाहरू लगाउनु छ यतापट्टि पनि छानाहरू लगाउनु रहेको छ यो अब अनि अर्को कुरा यसलाई टाइट गर्नु छ ब्यान्डिङ वायरले मैले भनिसकेको छु यसलाई टक्कै टाइट गरिसकेपछि यो फिक्स भइजान्छ त्यहाँबाट चाहिँ कुनै प्रकारको झमेला हुँदैन टेन्सनै हुँदैन नभए चाहिँ यो टाइट नगरिदिन्छसम्म चाहिँ अलिकति प्रब्लम नै हुन्छ आजको दिन एकदम मजाको छ हिजो एकदम टन्टलापुर घाम लाग्यो तपाईँहरूकोतिर के कस्तो भयो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला हाम्रोतिर एकदम टन्टलापुर घाम लाग्यो आज पनि घाम एकदम लाग्नेवालै जस्तो छ वेदर हेर्दा चाहिँ पारी पारीतिर एकदम घाम लागिरहेको छ घाम लाग्यो भने पनि ठिकै छ पानी पऱ्यो भने पनि ठिकै छ केही भन्न सकिँदैन अब सबै हाम्रो मौसममै डिपेन्ड गर्दछ वेदरमै डिपेन्ड हुन्छ जे हुन्छ मेरो जिमी यहाँनिर एकदम ह्याप्पी हेल्दी अनि त्यहाँदेखि धेरै ठुलो भइसकेको छ धेरै दिनको ग्यापमा तपाईँले मेरो जिमीलाई देख्नुहुँदैछ ए यस्तो प्रकारले केटा निकै दामी भइसकेको छ चिल्लो चिल्लो डाइट एकदम बढेको छ खाना ह्याप्पी खान्छ यसले अनि एकदम दामी भइसकेको छ यो निकै ठुलो भइसकेको छ गाइस अब चाहिँ उचाल्नु पनि यसलाई हम्मे हम्मे पर्छ त्यस्तो भइसकेको छ जिमी यता हाई भन्दै हाई भन्दै हाई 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 जिमी आम्मामामामा गाइस घाम हेब्बी लागिसकेको छ यति बेला चाहिँ तल डाँडातिर एकदम मजाले घाम लागिसकेको छ तपाईँले देख्नुहुँदैछ अनि पापा पनि अब चाहिँ खाना खानु हुँदै होला ड्युटी जानुको लागि पापा यहाँ खानाको लागि रेडी हुनुहुँदो रहेछ म तपाईँलाई देखाउँदैछु प्रेयर गर्नुहुँदैछ मैले यहाँनिर माछा लिएको छु गाइस बेटा फिस यस्तो प्रकारले बेटा फिस यहाँनिर मैले लिएको वान विक जस्तो भयो अस्ति गान्तोकबाट आउँदाखेरि पनि लिएको तर मैले बाहिरैबाट मगाएको अहिले पापा ड्युटी कहाँ छ ग्राउन्डमै छ क्युजिङ ग्राउन्डमा किन ग्राउन्डमा छ अहिले त्यहाँ अहिले 15 प्रोग्राम आउँदैछ नि 15 अगस्तको लागि ए हामीलाई बोलाएको छौ त्यहाँ ए अहिले चाहिँ हाम्रो पापाहरूको ड्युटी चाहिँ माथि क्युजिङ फुटबल प्लेग्राउन्डमा छ किनभने त्यहाँनिर चाहिँ अब यसपालि इन्डिपेन्डेन्स डे 15 अगस्त सेलिब्रेसन गर्दैछ अनि ग्राउन्डहरू प्रिपेरेसन गर्नु यताउता जे जे कामहरू गर्नुपर्छ त्यसको लागि पापाहरू जानुहुन्छ ड्युटी त्यहाँनिर गाइस गाउँ बस्तीतिर चाहिँ अब साग मकैहरू उठाइसकेको छ यस्तो प्रकारले अब मकै उठाएर चाहिँ घरमा यस्तो प्रकारले चाहिँ एकदम मजाले राखिन्छ तपाईँले यहाँनिर जुत्ता जुत्ता बनाएर राखेको देख्नुहुँदैछ यस्तो प्रकारले परै छ भन्छ अनि विशेष गरी अनि अरू मकैहरू चाहिँ यहाँ मुनिपट्टि यो जुत्ता मकैलाई चाहिँ निकाल्दै छोडाउँदै चामलहरू पिस्दै खान्छ यस्तो प्रकारले यहाँनिर छोडाएर पनि एकदम ज्यादा सुकाइराख्नु भएको छ चुनाले यहाँनिर यो मकै आज पनि घाम लाग्यो आज पनि सुकाउनुहुन्छ होला अनि
पिस्नु हुन्छ यतातिर पनि एकदम दामी मकै अब यो चाहिँ यसपालीको नयाँ मकै हो यता यहाँ भूमिमा पनि राखिराख्नु भएको छ यहाँ पनि यस्तो प्रकारले नयाँ मकै अब यो यो पालीको चाहिँ नयाँ मकै चाहिँ तपाईँले यस्तो प्रकारले देख्नुहुँदैछ गाउँ बस्तीमा चाहिँ यो कुराहरू देख्न पाइन्छ गाई यस्तो प्रकारले नयाँ मकैहरू चाहिँ झुत्ता बनाएर चाहिँ अब यो राख्छ यसलाई निकाल्दै छोडाउँदै चामलहरू खाँदै पिठोहरू भुसहरू निक्लेको गाईलाई खोले मलखु त्यस्तो बनाउनुहुन्छ त्यहाँबाट पछि यसलाई नै बिउ पनि राख्नुहुन्छ रोटेसनमा त्यस्तो प्रकारले चल्छ यहाँ तल चाहिँ एकदम ठुलो मकै बारी थियो तपाईँहरूले पहिला मेरो ब्लग्समा देख्नु भएको थियो अहिले मकैसँगै काटकुट पारेर सबै थन्को मनको गरिसक्नु भएको छ यहाँ तल यो देख्दै गरेको चाहिँ मकै बारी मैदान थियो गाइस बेलुकाको खाना पकाउने टाइम भइसकेछ अनि आज चाहिँ म यो सानो खालको टमाटर पनि पकाउँदैछु तपाईँहरूलाई चाहिँ यो सानो खालको टमाटर कतिको मनपर्छ कतिको इन्ट्रेस्ट लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला हामीलाई चाहिँ एकदमै मनपर्छ यो टमाटर चाहिँ अमिलो अमिलो हुन्छ पिरो बनाएर खायो भने चाहिँ खाना चाहिँ यस्तो दामीले चाहिँ रुच्छ गाइस हातले चाहिँ दामी गइहाल्छ यो सानो टमाटर चाहिँ स्पेसियली अब यो सिजनेबल हो यो रेनी सिजनमा मात्रै हुन्छ यो रेनी सिजन गइसकेपछि फेरि पाइँदैन पछि खान्छु भन्दा हुँदैन गाउँ बस्तीमा अनि घरमै फलेको हाम्रै घरमा फलेको आफ्नै घरमा एकदम दामी छ फ्रेस फ्रेस अहिले टिपेर लिएर धुइधाई गरेर चाहिँ म यहाँ काट्दैछु आज बेलुका चाहिँ सब्जीमा यो पनि म पकाउँदैछु ओके गाइस खानासाना खाइयो अनि सबै कुरा सकियो सरसफाइहरू सबै काम कम्प्लिट भइसकेछ अब चाहिँ एडिटिङ गरौँ भनेर सोचिरहेको छु अब हेरौँ कतिको सपोर्ट गर्छ कम्प्युटरले वन्डर सेयर फ्लिमोरा चाहिँ एडिटिङ सफ्टवेयर छ यो चाहिँ अलिकति बेसिक लेभलको हुन्छ भ्लगिङहरूको लागि एकदम इनफ हुन्छ तर मेरो चाहिँ सिस्टम जुन चाहिँ छ एकदम मैले अब अघि मर्निङमा पनि भनिहालेँ त्यसको जुन चाहिँ सिस्टम छ एकदमै कम्ती 4GB ऱ्याम 4GBमा युजेबल त 2.5GB जस्तो मात्रै होला अनि त्यसमा प्रोसेसर छ इन्टेलको पेन्टियम आर एकदमै पुरानो प्रोसेसर त्यसले गर्दाखेरि चाहिँ गाह्रै पर्छ तर पनि ट्राई चाहिँ गरिहेर्छु अनि आजको मेरो ब्लग्सलाई यतिमा एन्ड गर्दैछु फेरि पनि भोलि नयाँ ब्लग्स छ साथ यहाँ समक्ष मेरो भेट हुने नै छ समयले साथ दिएछु टिल देन टेक केयर एन्ड गुड बाई